ललितपुर महानगरपालिका वडा नम्बर 4 ले ज्येष्ठ नागरिक र एकल महिलालाई सम्मान गरिएको छ। सधैँ घरमा बसिरहँदा तनावहरू सृजना हुने गर्दा केही मात्रामा समस्याहरूको समाधान हुने गर्दा ज्येष्ठ नागरिकहरूलाई बेला बेलामा विभिन्न मनोरञ्जन दिई ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 4 ले ज्येष्ठ नागरिक तथा एकल महिलालाई सम्मान गरी पौष्टिक आहार वितरण र स्वास्थ्य जाँच गराई र ज्येष्ठ नागरिकहरूलाई भोजन कृति गराई विभिन्न मनोरञ्जन क्रियाकलाप गराएको थियो। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा लगभग 300 जनाको सक्रिय सहभागी जनाएका थिए। ललितपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काले अशक्त ज्येष्ठ नागरिकहरूलाई घरमै गएर सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गर्नुको साथसाथै वडामा ज्येष्ठ नागरिक भवन निर्माण भएपछि भजन मण्डलीहरू राखी मनोरञ्जन दिने प्रति व्यक्त गर्नुभयो। वडा कार्यालयमा चारै ल्याबको व्यवस्थापन गरी ज्येष्ठ नागरिकहरूलाई विशेष छुट सहित स्वास्थ्य जाँच गराउने बताउनुभयो। अशक्त ज्येष्ठ नागरिकहरूलाई घर घरमै अहिले हामीले भत्ता पुर्याउने व्यवस्था मिलाएका छौँ। यहाँ पनि हजुरकै जस्तो अशक्त हुनुहुन्छ, हजुरलाई चिन्जान छ र छुटेको छन् भने हामीलाई वडामा जानकारी गराइदिनु भयो भने उहाँहरूलाई हामी घर घरमै सेवा पुर्याउनेछौँ। अहिले हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले बाटोघाटोमा हिँड्नलाई बच्चादेखि लिएर बुढापाका हिँड्नलाई धेरै गाह्रो थियो। त्यसको लागि चाहिँ हिँड्नु सकि हुँदैन, एउटा सुरक्षाको हिसाबले सडक कति र सुरक्षा प्रदान गर्नुपर्छ अब हामीले भनेर हामी आइसकेपछि योभन्दा अगाडिको कार्यकालमा हामी म पनि थिएँ, तर त्यसमा चाहिँ हामीले विशेष गरी दसैँलाई ध्यानमा राखेर मात्रै सडक बत्तीको कामहरू गर्थ्यौँ भने हामी आइसकेपछि अहिले चाहिँ हामीले बाह्रै महिना सडक बत्तीको मर्मत गर्ने र सुधार गर्ने विस्तार गर्ने कार्य गरिरहेका छौँ। फलस्वरूप अहिले चोकदेखि लिएर गल्लीसम्म हामीले सडक बत्ती हालेका छौँ र कहीँ कतै छुटेको छ भने पनि हामीलाई खबर गरिदिनु भयो भने त्यो ठाउँमा पनि हामी जडान गर्दै जानेछौँ। त्यसै गरी सानेपा चौकीसँग हामीले कुरा गरेर अबको बजेटमा उहाँलाई केही बजेट छुट्याएर सुरक्षित बजेट छुट्याएर अलिक बस्ती बढाउने भन्ने उद्देश्य साथ उहाँसँग पनि एउटा मिटिङ भइसकेको छ र अबको मिटिङ अबको बजेटबाट सानेपा चौकीले विशेष गरी चारवटालाई एकदम बढी फोकस गरेर सुरक्षा दिनेछ भन्ने हामीले योजना बनाएका छौँ। यसै गरी हाम्रा स्थानीय बुवाआमाहरू आज जस्तै हामीले अस्ति घुमाउनु गयौँ, आज आयौँ, धेरै खुसी हुनुभयो, तर उहाँहरूलाई अब आज दुई दिन घुम्नुभयो तर भोलि पर्सिबाट घरमै बस्नुपर्ने, कहीँ निस्किने ठाउँ छैन, सबै चोकहरू मासिसकेका छन्, सार्वजनिक मासिसकेका छन्, त्यसरी हुँदैन, अब हामीले केही गर्नुपर्छ भनेर हाम्रो पहिलो फेजमा चाहिँ हामीले अहिले बागडोल दोबान मार्गमा एउटा क्रियापुत्री भवन र ज्येष्ठ नागरिक भवन बनाइरहेका छौँ। त्यो करिब करिब तपाईँको 2025 स्क्वायर फिटको छ। त्यसमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई जुवा सेवा दिने र विष्णुदेवी भजन मण्डलीलाई पनि त्यसमा समावेश गराएर टाइम टाइममा भजन कीर्तन पनि सुनाउने हाम्रो योजना रहेको छ। त्यो चाहिँ अहिले पहिलो कलाको ढलान हुन गइरहेको छ। वर्षा र सहकालका देवताको रूपमा मानिने रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्रामा ज्येष्ठ नागरिकहरूलाई ललित मण्डलमा राखी फोटो देखाएको जानकारी गराउनु भयो भने ज्येष्ठ नागरिकहरूप्रति विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा गर्दै जाने बताउनुभयो।
बटो जात्रा हाम्रै कारबाडमा हुन्छ तर हाम्रो जस्तो नागरिकले बटो जात्रा हेर्नलाई पाउनु भएको छैन अहिलेसम्म यो कसैले पनि नगरेको गपाको र कसैले पनि याद नगर्ने कुरा त्यसले चाहिँ हामीले यसपालि देखि नयाँ चलन चलाउनु पर्छ भनेर हामीले अस्ति भ्रमण गएको मध्येबाट सात जना जस्तो नागरिक छानियो र उहाँलाई फोन गरे तर फोन गर्ने क्रममा सात जना आउँछु भन्नु भएको थियो तर पानीको कारणले गर्दा तीन जना आउनुभयो तीन जना चाहिँ हामी ललित मण्डपमा राष्ट्रपति राष्ट्रप्रमुखको छेउमा राखेर बकेदा फ्रन्ट मेजमा राखेर फोटो देखायौँ यो पनि हाम्रो एउटा उपलब्धि हो जस्तो लाग्छ मलाई यसलाई चाहिँ हामी निरन्तर गर्दै जाँदैछौँ ललितपुर महानगरपालिका वडा नम्बर चारका वडा सदस्यहरूले ज्येष्ठ नागरिकहरूका लागि विभिन्न कार्यक्रमहरू गर्दै जाने पनि बताएका छन् ज्येष्ठ नागरिक राष्ट्रको गहना भनिन्छ राष्ट्रको गहना भनिन्छ तसर्थ राष्ट्रले पनि हजुरहरूको सेवा सुविधाका लागि विशेष ध्यान दिनुपर्छ भन्ने मैले सोचेको छु म यही मञ्चबाट राष्ट्र हुन त हाम्रो आवाज पुग्दैन आफ्नो ठाउँमा छ र पनि हजुरहरूको सेवा सुविधाको लागि राष्ट्रले र स्थानीय सरकार ललितपुर महानगरपालिकाले पनि विशेष ध्यान जाओस् भन्ने म यहाँबाट यो मञ्चबाट भन्न चाहन्छु र हाम्रो वडा नम्बर चारले पनि हजुरहरूको सेवा सुविधालाई एकदम ध्यानमा राखी हजुरहरूलाई हामीले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता अथवा अशक्त सामाजिक सुरक्षा भत्ता हामीले घर घरमा पुर्याउने गइरहेका छौँ आगामी दिनहरूमा पनि हामी ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू ल्याउनेछौँ थोरै भन्न सेवा गर्ने मौका पायौँ त्यसको लागि हामी आफैलाई एकदम आभारी सम्झेका छौँ यहाँहरूको आशीर्वादले गर्दा नै हामीहरूले आज यो कार्यक्रम गर्न सफल भयौँ र चारनारायण भगवान्ले चाहिँ हजुरहरूको अझै लामो आयु गरिदिनुहोस् हामी छन्जेल यहाँहरूको सधैँ वर्ष हामीले यसरी नै सम्मान कार्यक्रमहरू गर्न सकौँ यहाँहरूलाई आगामी दिनहरूमा पनि हामीले यस चार नम्बर वडा परिवारबाट अबको दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर आए यहाँहरूको घरमा बस्ने एक्लोपनलाई हामीले हटाए वर्षमा एक दुईपल्ट तपाईँहरू माझमा चाहिँ आफ्ना दुःख सुख आफ्नो र आफ्नो खुसी व्यक्त गर्नको लागि रमाइलो गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आउने हामी गर्दै वडा नम्बर चारले यस्ता तपाईँहरू प्रसङ्ग सँगसँगै जाने कार्यक्रमहरू भोलिका दिनमा नियमित रूपमा गर्छ भन्ने प्रण गर्दछ त्यसैले तपाईँहरूको यस्ता कार्यक्रम मात्र होइन तपाईँहरूको स्वास्थ्यसँग सम्बन्धित विविध कार्यक्रमहरू पनि ठिकठै नै तपाईँहरू सामु लिएर आउँदैछौँ हामी ललितपुर महानगरपालिका वडा नम्बर चारले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुको साथसाथै पौष्टिक आहार वितरण गर्दा ज्येष्ठ नागरिकहरू खुसी भएका थिए ज्येष्ठ नागरिक यति बढी हुनुहुँदो रहेछ सायद हाम्रा बच्चाहरूले कम गरे ज्येष्ठ नागरिकले बढी भए जस्तो चाहिँ महसुस भइरहेछ होइन यसरी खुसीको विरुद्ध मैले व्यक्त गरेर सुकै छैन मैले चाहिँ हाम्रो वडा नम्बर चारका अध्यक्षज्यू हाम्रो भोटबाट अध्यक्ष हुनुभएकोमा हाम्रो भोट खेर नगएको र हाम्रो भोटको सबैभन्दा घरमा महसुस मलाई भइरहेको छ उहाँको राम्रा कामहरू हुँदैछ र भविष्य पनि उहाँले राम्रो काम गर्दै जानु जय ओमकारेश्वर महादेवको पशुपति नारायणको व्रत लिनु एकादशी तीर्थ जानु काशी व्रत लिनु एकादशी तीर्थ जानु काशी ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर चारका वडा जनप्रतिनिधि वडा सदस्य सुनिल कुमार राणा मगर श्रद्धा थापा मगर कृष्णहरि थापा र मोना मत्रातीको उपस्थिति रहेको थियो